তুতুগেন তুমে হাং জাকলাগেন সুহংমা সিসাগেন মেনছিন নালিঙ্গেন থাকবেন কেরেকু হুকসি ফাক সেবা তন্দুংলো। আদরণীয় দর্শকবৃন্দ, হাজুর সম্পূর্ণলাই মেরো চ্যানেলমা স্বাগত ছ। হাজুরহরুলে यो भिडियोको जुन हाम्रो टाइटल थियो, टाइटललाई देखेर सायद थाहा पाइसक्नु भएको छ आजको यो भिडियो कुन विषयमा बन्दैछ भनेर। हो, आजको यो भिडियो बन्दैछ हाम्रो याक्थुङ स्टार सिजन वानको जुन सेमी फाइनलमा बेस्ट पर्फर्मर अफ द डे भएर चाहिँ घोषित भएर चाहिँ जुन टप फाइभ हुन त टप फाइभ थियो तर पनि अब छजना सिलेक्ट भएकोले टप सिक्स भनौँ होइन, टप सिक्समा जुन सिलेक्ट हुनु सक्षम भएको हाम्रो आसामको शान, हाम्रो आसामको गर्व, हाम्रो आसामको छोरा तारावीर लिम्बूलाई याक्थुङ स्टार सिजन वानको विनर बनाउने विषय बनाउनुको लागि अपिल गर्दै मैले आजको भिडियो हजुर समक्ष लिएर आएको छु। र तारावीर लिम्बूले सेमी फाइनलमा बेस्ट पर्फर्मर अफ द डे जुन पाएर चाहिँ आफूभित्र भएको कलालाई उहाँले देखाइसकेको छ अलरेडी। र अब हाम्रो दायित्व भएको छ हामी आसामे जुन हामी गोर्खा भनौँ, आसामे नेपाली भनौँ, आसामे लिम्बूहरू भनौँ, सम्पूर्ण आसामको नेपालीहरूको दायित्व भएको छ अहिले उहाँलाई जिताउने, जिताएर चाहिँ आसामलाई, आसाममा चाहिँ जुन अब हाम्रो स्टार जुन छ याक्थुङ स्टार जुन छ, याक्थुङ स्टारलाई हामी आसाममा ल्याउने, अर्थात् आसामको हाम्रो जुन हाम्रो क्यान्डिडेट छ तारावीर लिम्बूलाई जिताउने हाम्रो एउटा जुन चाहिँ हाम्रो प्रयास रहनुपर्छ। र मेरो चाहिँ अपिल छ हजुर सम्पूर्ण आसामे भनौँ नेपाली तथा आसामको आसाममा बस्ने अरू अन्य जातिमा पनि, अन्य जनजातिमा पनि मेरो रिक्वेस्ट छ कि सक्दो हामीले जति सक्दो हामीले तारावीर लिम्बूलाई भोट गरौँ। र हामीले सकेसम्म सम्म चाहिँ तारावीर लिम्बूलाई नै जति सक्छौँ हामी भोट गरौँ। र आफूले भोट गर्नुको साथसाथै आफ्नो छर छिमेकलाई, आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्र सम्पूर्णलाई चाहिँ हामी भोट गर्नुको लागि अपिल गरौँ, हामीले रिक्वेस्ट गरौँ। र जति हामी सक्दैनौँ आफूले भोट गर्नु हामी सक्षम छैनौँ, कतिपय हुन्छन् त्यस्तो पनि होइन, र नसकेको खण्डमा चाहिँ नसक्दा चाहिँ हामीले एटलिस्ट यो भिडियोलाई हामीले जति सक्दो सेयर गरिदिउँ ताकि आफूले नसके पनि अरू व्यक्तिले जसले सक्छ ऊ समक्ष यो भोट गर्नु सक्छ, ऊ समक्ष यो भिडियो पुगोस् र उसले त्यो व्यक्तिले चाहिँ कमसेकम भोट दिनु सकोस् होइन। त्यसको लागि चाहिँ म हजुर समक्ष अपिल गर्दछु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सबैले चाहिँ यो भिडियोलाई सेयर गरेर चाहिँ आज आसामको जति जन भनौँ नेपाली विशेष गरी चाहिँ नेपाली समुदायको लगभग हामी 30 लाख भनौँ 30 लाख लगभग हामी नेपाली यहाँनिर छौँ र सबै जुन हाम्रो 30 लाख जुन नेपाली छौँ सबैको भनौँ मोबाइलमा भनौँ सबैको हातमा चाहिँ सबैको साथमा चाहिँ यो भिडियो पुगोस् र उहाँहरू सबैले चाहिँ यो जुन हाम्रो अहिलेको जुन टप जुन चाहिँ फाइनलमा आएको हाम्रो तारावीर लिम्बू भाइ छ, भाइलाई चाहिँ भोट दिएर चाहिँ भनौँ टप के भन्छ यो याक्थुङ स्टारको जुन चाहिँ उपाधि दिलाउनुमा सक्षम हौँ हामी। हाम्रो तारावीर लिम्बू भाइलाई जुन छ हाम्रो याक्थुङ स्टार योपालिको याक्थुङ स्टार सिजन वानको विनर बनाऊ, त्यसको लागि म हजुर समक्ष विन्ती गर्दछु, हजुर समक्ष म हात जोडी सेवा गर्दछु, प्रार्थना गर्दछु कि कृपया तपाईँहरूले सकेसम्म जति सक्नुहुन्छ हाम्रो तारावीर भाइलाई आफ्नो भोट दिनुहोस्, बहुमूल्य भोट दिनुहोस्। र भोटको सिस्टम कस्तो छ भन्दाखेरि तपाईँको तपाईँले अनलाइन भोट गर्नुपर्ने हुन्छ र अनलाइन भोटको तपाईँको के छ भन्दाखेरि त्यो फोन नम्बर पनि उपलब्ध छ र क्युआर कोड पनि उपलब्ध छ। म तपाईँहरूलाई तारावीर लिम्बू भाइको जुन चाहिँ भाइलाई भोट दिनुपर्दाखेरि जुन चाहिँ छ तपाईँले फोनबाट अगर पे गर्नुहुन्छ भने अर्थात् नम्बरबाट पे गर्न चाहनुहुन्छ भने नम्बर रहेको छ तपाईँले याद गरिदिनुहोस्, कृपया मजाले ध्यान दिएर सुनिदिनुहोला। उहाँलाई भोट गर्नुको लागि तपाईँले यो जुन नम्बर म भन्दैछु यो नम्बरमा तपाईँले भोट गर्न सक्नुहुन्छ अनलाइनको थ्रुबाट भनौँ, पे गरेर चाहिँ भोट गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँले यो नम्बर रहेको छ 6000823522 यो नम्बरमा तपाईँले अनलाइन पे गरेर चाहिँ भोट गर्न सक्नुहुनेछ। नत्र भने तपाईँलाई यो जुन चाहिँ स्क्रिनमा अहिले देखिराख्नु भएको छ, यो स्क्रिनमा जुन देखिरहेको क्युआर कोड छ, यो क्युआर कोडमा तपाईँले अहिले जुन छ के भन्छ पे गर्नु, यो क्युआर कोडलाई स्क्यान गरेर पनि तपाईँले पे गर्न सक्नुहुनेछ। र तपाईँको भोटको प्राइस रहेको छ प्रत्येक भोटको एगेन्स्टमा तपाईँले 10 रुपियाँ पे गर्नुपर्ने हुन्छ, 10 रुपियाँको बदलामा तपाईँले एउटा भोट दिन सक्नुहुनेछ, अर्थात् एउटा भोटको 10 रुपियाँ तपाईँले पे गर्नुपर्नेछ। तपाईँले जति सक्दो सक्नुहुन्न भने एउटै भए पनि एटलिस्ट तपाईँले ज जसले आज यो भिडियो हेरिराख्नु भएको छ कृपया एउटै भए पनि भोट तपाईँले नसकेको खण्डमा पनि एउटै भए पनि भोट कृपया तपाईँले हाम्रो भाइ तारावीरलाई गरिदिनुहोला। र जति सक्नुहुन्छ सकेसम्म त म तपाईँलाई अपिल गर्दछु कि सकेसम्म धेरैभन्दा धेरै भोट दिएर चाहिँ उहाँलाई जित्नुमा भनौँ आज यो विजेता हुनुमा तपाईँले सहयोग पुर्याउनु होला भन्दै म हजुर समक्ष यो भिडियो लिएर आएको छु। र अन्तमा
हजुरहरुले जति सक्नुहुन्छ जति सक्दो तपाईहरुले धेरै भन्दा धेरै यो भिडियोलाई शेयर गरिदिनुहोस् ताकि मेरो जुन चाहिँ तारावीर भाइलाई जुन जिताउने मेरो जिताउनको लागि जुन मेरो अभियान छ भन्नु यो मेरो जुन चाहिँ जिताउनको लागि जुन म अपील गरिरहेको छु यो मेरो अपील सफल होस् र धेरै भन्दा धेरै भोटले हाम्रो भाइ तारावीर लिम्बुले विजय होस् भन्ने कामना गर्दै म हजुरहरु समक्ष बिदा लिन चाहन्छु र बिदा लिन भन्दा अगाडि म हजुरहरुलाई एउटा सानो रिक्वेस्ट गर्दछु कि हजुरहरुले यदि मलाई युट्युबमा हेर्दै हुनुहुन्छ कृपया मेरो जुन युट्युब च्यानल छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ नि मेरो पेजलाई फलो गरिदिनु होला भन्दै म हजुरहरु समक्ष बिदा लिन चाहन्छु। हजुरहरुले यो भिडियो हेर्नको लागि जुन आफ्नो बहुमूल्य समय दिनुभएको छ त्यसको लागि हजुरहरु समक्ष धेरै धेरै धन्यवाद छ। सेवारो मुगेन।